This year I visited a place I've been wanting to go for so many years now. And trust me as I say it was by far the best trail I've ever walked. We started our journey from Kathmandu to Saprobesi, which is a 7-hour long ride. अगाडि दिनदेखि नै यस्तो ठुलो पानी परिरहेको थियो, त्यसले गर्दा ठाउँ-ठाउँमा बाटो चाहिँ एकदम बिग्रेको थियो. But I think that's what made the journey more interesting. Oh my lord. On the scale of 1 to 10, how scared are you? 4. Wow, sorry yaar, I was expecting 14. यो साइडमा फेरि there's like त्यो ब्रान्च रहेछ क्या, रुखको हाँगा छ अनि ठ्याक्कै यतापट्टि पनि टच गर्नु. ल हिँड्न थाल्यो. Hi guys, welcome to my vlog. अनि आज चाहिँ म क्यान्जिन गुम्पा जाँदैछु. आज जाँदैछु भन्नाले ट्रेकिङलाई जाँदैछु टु क्यान्जिन गुम्पा. अनि सो अहिले चाहिँ साप्रोबेसी भन्ने ठाउँमा आइपुगेछौँ. त्यस्तै बिहान 7:30 बजीतिर हिँडेको. अहिले चाहिँ अलमोस्ट 5 अलरेडी. अनि सो यहाँ अब यहाँ साप्रोबेसीमा बस्ने भन्ने कुरा थियो फर्स्टमा चाहिँ. बट देन वी डिसाइडेड कि बरु 2-3 घन्टा हिँडेर वी विल बी स्टेइङ एट. हामी कुन ठाउँमा बस्छौँ रे रोजर? हाम्रो डेस्टिनेसन पहिरो होइन, पहिरो. सो हामी चाहिँ पहिरो भन्ने ठाउँमा गएर बस्छौँ आज. सो विच इज लाइक 2-3 आवर्स वकिङ डिस्टेन्स. अनि सो द्याट्स द प्लान. अब हेरौँ के हुन्छ. यस्तो कसले हजुर बोलाइदिँदैन नि यार, भ्लग गर्ने माहौलै छैन. टोपी चुज गर्दै थिएन. सो टोपी चाहिँ होइन कुन चाहिँ सुहाउँछ भनेर त हेरौँ. अब सुचितालाई एकछिन यहाँनिर यहाँ अलिकता बढाउनु पऱ्यो क्या, अन्धकार देखियो. ल कमेन्ट गरौँ त केटाकेटीहरू, त्यो ठिक छ कि कुन चाहिँ फेरि लाएर देखाइदियो तपाईँ. यो ठिक छ कि ऊ त्यो ब्राउन. केटा नहिँड्ने भयो यार. मेकअप गर्दैछन्. Guys, welcome to my vlog. So I'm taking over Pragya's vlog today. भिख माग्न बस्यो क्या तिमीहरू? अल्लाह के नाम में 1 रुपैयाँ दे दे. दे दो भाई, दे दो. यहाँबाट चाहिँ ढुङ्गाहरू झलिरहेको रहेछ. इट्स सर्ट अफ स्केरी. उता जाने कि नजाने भनेर. अरू त बाटो चाहिँ अप्ठ्यारो रहेछ.
There's a river. यहाँ चाहिँ पहिरो गएको रहेछ अनि ढुङ्गाहरू झरिरहेको रहेछ सो बिस्तारै है ओए Where is the road? कहाँबाट हिँड्ने खोइ बाटो बाटै छैन जरा सम्भल के Damn, look at that. अलि सजिलो बाटो चाहिँ उ त्यहाँ रहेछ There are people walking उ त्यहाँ हामी चाहिँ गाह्रो बाटोमा आयौँ इनफ्याक्ट यहाँ बाटै छैन हामी आफै बाटो बनाउँदै हिँडिरहेछौँ ओइ चिप्लेटी खेलेर जाऊ यार खतरा बाटो नि हुन्छ हामी त स्वागै छुट्टै नि एउटा एउटा कुदेपछि ठिक हुन्छ कुद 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 सो हामी चाहिँ हिँड्न थालेको 40 मिनट जस्तो भयो अनि सो फार सो गुड यस्तो रमाइलो बाटो छ ठाउँ ठाउँमा चाहिँ त्यो ल्यान्डस्लाइड भएको रहेछ सो अलिकता अप्ठ्यारो भयो फेरि हामी रङ वे भन्दा पनि जस अलिक गाह्रोवाला बाटो चाहिँ आएछौँ होइन अनि तर जस हेर्दाखेरिमा चाहिँ रमाइलो छ त्यो गाह्रो छैन अहिलेसम्म चाहिँ त्यस्तो उकालोहरू खास छैन गाह्रो होइन एक दुई ठाउँमा चाहिँ त्यो सेन्स त्यो बाटोको उसले गर्दाखेरिमा हो नि त पहिरो जाने अनि ढुङ्गाहरू खसेको यताउता रहेछ होइन सो त्यो भएर चाहिँ नत्र उकालो चाहिँ छैन त्यस्तो ओइ भाइ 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 ए टोपी झऱ्यो Hello, waterman. वाटरम्यान Waterman, can you please pass the water? Yes, ma'am. यार त्यहाँ चाहिँ हु क्यान स्क्रिम लाउडर कम्पिटिसन चलिरहेछ कहिले चाहिँ वाइल्ड गर्मी हुन्छ कहिले चिसो हुन्छ के गरिरहेछौ तिमी वाट्स द्याट नेपालको झन्डा घाँटीमा झुन्डाएर हिँडेछौ फरफराइदेऊ न त नेपालको यो नेपाली सिरुचाली यो मन त मेरो नेपाली हो म त घर हेर्दा त ल ल ल म कल गरे ल त्यो गर्छ भन भन मजाले भन्नुहुन्छ देउसी रे ड्याडीसँग कुरा गर देउसी रे स्वर मिलाइकन देउसी रे ल भयो आजलाई ए केराको घममा नौ भाइ जम्मा ये उता हेर न वहाँ पुग्छ त्यही भन यस्तो सिधा बाटो रहेछ होइन यस्तो रोड हामी चाहिँ खलट्याङ खुल्टुङ पुरै बाढी पहिरो भोग्दै आयौँ रमाइलो भयो त्यो बाटोमा हिँड्नु भन्दा यो बाटोमा रमाइलो हो रमाइलो छ रमाइलो के कति टाइम दाइ कति टाइम लाग्छ उता पहिरो पुग्न हजुर 1 आवर हो ठिकै हो इट्स अबाउट टु गेट डार्क आई थिङ्क अब 5-10 मिनट्समा अँध्यारो हुन्छ अनि वी स्टिल ह्याभ 1 आवर टु गो अब माथि गएर मात्रै खिच्नु पर्ला यार यस्तो बाई बाई हामी पहिरो पुग्दाखेरिमा चाहिँ इट वाज क्वाइट डार्क अलरेडी सो द फर्स्ट थिङ वी डिड वाज ह्याभ डिनर खानासाना खाइहाल्यौँ हामीले एन्ड देन वी मेट अनदर ग्रुप जो लाङटाङ नै जान लाग्नु भएको थियो एन्ड वी प्लेड अन्ताक्षरी टुगेदर एन्ड या द्याट्स हाउ वी कल्ड इट अ नाइट रेशम मसानो कमलको हागा रेशम टोपीला बस्यो नङले घोडेर हो रेशम अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम
नयाँ साडीमै हिँड्ने मारुला हो रेशम रोई हिँड्ने मारुला हो रेशम के छ दाइ ब्रेकफास्टमा के बनाउनु भयो बिहान बिहान उठेर Everything एभ्रिथिङ is breakfast in the bread in potato curry in the also vegetable. वाउ थ्याङ्क यू दाइ यस्तो You're बिहान welcome. यस्तो बिहान बिहान दुःख गरेर बनाउनु भयो And I यति। bring again the tea. ए चिया The ल्याउनै more. छ Yeah. Alright, thank you, Dai. Hi there. Hey, talk to me. Oh, pretty cute, but I'm scared. Guys, look at the menu. सब चीज पाउँछ यहाँ बफ चिल्ली आलु चिप्स फ्रेस जुस एन्ड फ्रुट स्यावाली यु क्यान फाइन्ड एनिथिङ यस्तो ठाउँमा पनि इन द मिडल अफ नो वेयर This is where we're staying at. This is the room चाहिँ सानो सानो but it's very cozy. Okay, so पहिरोबाट चाहिँ हामी 1 घन्टा जस्तो हिँडेर we reached this place ब्याम्बो भन्ने सो बेसिकली यो ब्याम्बो भन्ने प्लेस चाहिँ स्याप्रिबेसीबाट 3 आवर्सको वाकिङ डिस्टेन्समा रहेछ होइन सो स्याप्रिबेसी पुग्यो भने चाहिँ अलिक चाँडै स्याप्रिबेसी पुग्यो भने चाहिँ यु क्यान कम हियर फर द नाइट बिकज यो प्लेस चाहिँ मलाई चाहिँ पहिरोभन्दा अलिकता बेटर लाग्यो यस्तो सही भ्यू छ होइन अगाडि टक्क लाएर खोला बगिरहेछ पछाडि हिमाल टल्किरहेछ यस्तो इट्स लाइक अ ड्रिम प्लेस सो या स्याप्रिबेसी चाहिँ चाँडै पुग्यो भने चाहिँ इट्स बेटर इफ यु स्टे एट दिस प्लेस अनि यहाँबाट चाहिँ अब उकालो सुरु हुन्छ अनि बाइ द वे मैले चाहिँ चार्ज अफ भएको थियो पहिरोमा अनि त्यहाँ चार्ज गर्न ठाउँ पाएको थिएन सो यहाँ चाहिँ आएर एकैछिन चार्ज गरेछु सो एकछिन भए पनि एटलिस्ट लाइक आई क्यान सुट समथिङ सो द्याट इज द थिङ अनि आई एम एब्सोल्युटली इन लभ विथ दिस प्लेस अहिलेसम्मको ट्रेक चाहिँ इट्स इजियर गाह्रो छैन उकालोहरू खासै थिएन सो सजिलै थियो अबबाट चाहिँ उकालो सुरु हुन्छ भन्नुभएको छ यहाँ दाइले सो यहाँ हेरौँ कस्तो हुन्छ हाम्रो नेसनल एन्थम गाइदेऊ त केटा दाइ यो होटलको नाम चाहिँ के हो त होटल शेर्पा होटल शेर्पालाई यो चाहिँ ब्याम्बोमा 3 घन्टा होइन स्याप्रिबेसीबाट दाइ हजुर स्याप्रिबेसीबाट बम्बई आइपुग्नलाई 3 घन्टा अनि ब्याम्बोबाट लामो होटल पुग्नलाई लगभग 2.5-3 घन्टा लाग्छ ए ल केटाकेटी हो सो यो चाहिँ दाइको होटल हो तिमीहरू आउँदाखेरिमा चाहिँ यु क्यान स्टे हियर होइन दाइ साह्रै नै चिसो नखाऊ नानी कस्तो महसुस हुँदैछ तिमीलाई लास्ट बाबा थकित पनि भइरहेको छ होइन अहिले हिजो हिँडेको भएर हो क्या सायद होइन अहिले हल्का रेस्ट फेरि आउनु होला फेरि आउनु होला
बसमा जो पनि चढ्दछ सिलिन्डरले 2 रुपियाँको टिकट काट्दछ ए हाम्री आमा साह्रै नै बाटी छन् चामलसँग पिठो पो साटी छन् के यसो बार्सा निकालेर खाइदिनु छ भने पिटी मात्र रौ तिमीहरू नबाट हाप्दे हो सबै सबले हाप्दे म त हाप्दिनँ खोइ कलर ए सही हो तिमी हो यार विनर यस्तो गराएको यार मेरो पनि सही थियो नि निशान यस्तो ल के भयो आउनु भएको छ सुचिताजी मनमा के अरे मुखमा मन्द मुस्कान लिँदै त्यसपछि यहाँ हुनुहुन्छ हाम्रो निलुजी उहाँ बोल्न सक्नु हुँदैन र पछाडि नेपालको झन्डा फरफराउँदै रुबी श्रेष्ठजीले एन्ट्री मार्नु भएको छ साइड लाग्यो यार चिया के भन्नुभएको चिया नखाने खाना खाने दाइ खाना बनाइदिइहाल्नु है आउँदैछन् अरूहरू हाई गाइज सो फाइनली हामी चाहिँ लामा होटल भन्ने ठाउँ आइपुगेको छौँ साथीहरू चाहिँ आउँदैछन् म चाहिँ अलिक खाना अर्डर गर्दै गर्छु भनेर छिटो आएको थिएँ अब कलकत्ता फ्रेसन अप भएर एन्ड देन खानसाना खाएर हामी विल गेट गोइङ आज चाहिँ घोडा तबेला बस्ने कुरा भयो युजली चाहिँ साप्रुबेसीबाट हेर्दाखेरिमा चाहिँ मान्छेहरूको फर्स्ट डेस्टिनेसन चाहिँ यहाँ लामा होटल हुन्छ नि एक दिन लामा होटल बसेर भोलिपल्ट लाङटाङ बस्ने लाइक जेनरल आइटिनरी होइन गरेर खायो है हजुर होटलको नाम भनिदिनु त दिदी लामा होटल फ्रेन्डली गेस्ट हाउस कर्मु तामाङले सो लामा होटल फ्रेन्डली गेस्ट हाउस अब यहाँ आउँदाखेरिमा चाहिँ यहीँ खाना खानु सबैले एकदम मिठो बनाउनुहुन्छ दिदीले है अनि फ्रेन्डली गेस्ट हाउस कर्मु तामाङले हस् हस् त तिमीहरूलाई त त्यही भने पोकटको भिडियोग्राफर पाइहाल्यौ नि कति छिटो छिटो हिँड्नु भएको हजुर सो म छिटो हिँडे पनि लाइक धेरै बेर बस्छु नि त फेरि यसरी मनिषको भुँडी घटाउनु पर्ने बेला भएछ यार लकडाउनले पुरै लाग्यो भनेर त एक्लै गीत गाउँदै आइरहेको छु एकजना त्यो खोलामा गएर कोही खुट्टा डुबाउने हो मलाई मन चाहिँ जाऊँ न त अघि हामी गएर यस्तो हेभनली फिल भइरहेको क्या त्यही गइदिउँ न त मेरो त मजा पुरा कुरा च्यात्यो यार ल है के अरे हाम्रो निशानको च्यालेन्ज होइन 2 मिनट कसैले खुट्टा रोकेर के अरे I cannot यार 24 25 Damn यार 1 मिनट आइस पकेट च्यालेन्ज गर्नुपर्छ भर्खर 32 भयो टाउको समय चाहिँ यस्तो गरेको 40 20 minutes you can do it come on You can do it 45 उठौ यार लास्ट चिसो छ यार नगर त्यस्तो कसम यार 50 सेकेन्ड भइसक्यो सही रहेछ यार रेसिस्टेन्स त 1 मिनट हामीले हो यार सही हो यार यो त 1 मिनट रेकर्ड तोड्यो यार तिमीले तिमीहरूले यता खोलामा आऊ भनेर सही काम गर्यो यार
अलि रिफ्रेसमेन्ट भयो। खोला खाइ त मनिष हजुर बिस्किट छ नुनिलो होइन गुलियो छैन स्वीट स्वीट लाइक यु रे लाइक यु